आदरणीय मित्रजन, हजुरहरू सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज सप्ताह श्रीमद् भागवत सप्ताहबाट एउटा पात्र जो कि चाहिँ नि उनले के गरे, कस्तो कस्तो के भएको थियो, दुःख सुख के कस्तो गरेको थियो र उनी को हुन् र उनले गर्नुपर्ने कर्तव्यप्रति विमुख भएका थिए कि थिएनन् भन्ने सम्बन्धमा त्यसलाई म एउटा भागवतका पात्र राजा परीक्षित सम्बन्धी वर्णन गर्नेछु। उहाँले यो च्यानल हेर्नुहोला, यसमा साधारण भएर बुझ्ने कोसिस गर्नुहोला। पछाडि साधारण बुझ्यो भने तपाईँलाई चाहिँ भगवानप्रति आस्था अथवा त्योतिर मन लाग्नेछ, पढ्न मन लाग्नेछ र कुल सबैले चाहिँ सुधार्नु हुनेछ भन्ने मलाई आशा छ। त्योभन्दा सबै कुराबाट हजुरलाई म यी व्यक्तिका संक्षेपमा सारांशमा राखेका कुराहरू सुनाउनेछु, हेरिराख्नुहोला। राजा परीक्षित हुन्। उहाँ परीक्षित राजा शक्तिशाली राजा थिए र उनले चाहिँ जीवनमा के भयो त, कि मनले सोचेको भन्दा विपरीत भयो कि के कस्तो भयो र भाग्यमा जे लेखेर आएको छ त्यो त गर्नु नै पर्ने रहेछ। तर राम्रो काम गर्यो भने केही चाहिँ नि फरक त हुँदो रहेछ नि, नराम्रो काम गर्यो भने राम्रै नराम्रो हुँदो रहेछ भन्ने यो श्रीमद् भागवत सप्ताहबाट हामी एउटा राजा परीक्षित सम्बन्धी जान्छौँ। राजा परीक्षित, राजा विराटले आफ्नी छोरी उत्तराको विवाह अर्जुनका छोरा अभिमन्युसँग गरेका थिए। अभिमन्यु वीरगतिको प्राप्त भए, तर उनकी पत्नी उत्तरा गर्भवती थिए। उनको गर्भमा पाण्डवहरूको एकमात्र वंशधर बचेको थियो। द्रोणपुत्र अश्वत्थामाले गर्भमा रहेको बाललाई नष्ट गर्नको लागि ब्रह्मास्त्रको प्रयोग गर्यो। यस्तो आपत्तिको घडीमा उत्तराले भगवान श्रीकृष्णलाई आर्तभावले पुकारिन् र आफ्नो गर्भस्थ बालकको रक्षाका निम्ति प्रार्थना गरिन्। यसरी अबला त्रिद्वारा गरिएको प्रार्थनालाई सहर्ष स्वीकार गरी भगवान श्रीकृष्णले सुस्वरूप धारण गरी उत्तरका गर्भमा गए। त्यस गर्भस्थ बालकले देख्यो कि एउटा प्रचण्ड तेज चारैतिरबाट उसलाई नष्ट गर्नका लागि आउँदैछ। भगवानले अङ्गुष्ठ मात्र ज्योतिर्मय रूप लिएर आफ्नो गदालाई चारैतिर घुमाउँदै अश्वत्थामाद्वारा छोडिएको ब्रह्मास्त्रबाट रक्षा गर्दैछन्। यसरी भगवानले 10 महिनासम्म बालकको रक्षा गरे। बालकको जन्म भयो, तर ब्रह्मास्त्रको प्रभावले गर्दा त्यो मृतप्राय जन्म्यो। तत्क्षण भगवान श्रीकृष्णले प्रसूति गृहमा आएर भर्खरै जन्मेको बालकलाई जीवित बनाइदिए। पछि गएर त्यही बालक राजा परीक्षितका नामले प्रख्यात भए। पाण्डवहरूको स्वर्गारोहणपछि भगवान परम भक्त राजा परीक्षित विद्वान ब्राह्मणहरूको शिक्षा मुताबिक पृथ्वीको शासन गर्दा भए। उनकी पत्नी इरावती थिइन्। यिनी उत्तरकी पुत्री हुन्। कालान्तरमा यिनैबाट जन्मजय लगायत 4 छोराहरू भए। राजा परीक्षितले कृपाचार्यलाई आचार्य बनाएर गंगा तटमा 3 अश्वमेध यज्ञ गरे। यिनको राज्यमा प्रजाहरूलाई किंचित पनि कष्ट महसुस हुँदैन थियो। एक दिन महाराज परीक्षितले एउटा गोरुलाई देखे जसका 3 खुट्टा टुटिसकेका थिए। केवल एउटा खुट्टा मात्र थियो।
त्यस गोरुको नजिकमा एउटा गाई आँसु खसाल्दै खिन्नमा नउभिएकी थिइन्। एउटा कालो रङको शूद्र राजाहरूको जस्तै मुकुट लगाएर हातमा लट्ठी लिएर त्यस गाई गोरुलाई पिट्दै थियो। जब राजा परीक्षितलाई यो कुरा थाहा भयो, गाई साक्षात पृथ्वी देवी र गोरु साक्षात धर्मको प्रतिमूर्ति हुन् तथा ती दुवैलाई पिट्नेवाला शूद्र रूपी कलियुगो। तब राजाले उनलाई मार्नका लागि आफ्नो कम्मरमा राखेको म्यानबाट तत्क्षण तलवार निकाले। त्यसबेला शूद्र रूपी कलियुगले आफ्नो मुकुट उतार राजा परीक्षितका चरणमा पर्यो। राजाले उसलाई क्षमा दिँदै आफ्नो राज्यको सीमाभन्दा बाहिर बस्न आदेश दिए। कलिले विनम्र स्वरमा प्रार्थना गर्यो कि राजन, हजुर चक्रवर्ती सम्राट भइसकिन्छ, म पनि हजुरकै प्रजा हुँ। फेरि प्रजा त राजाको दृष्टिमा सन्तान सरह हुन्छ। मलाई पनि बस्नको लागि कुनै थान दिबक्सियोस्। राजा परीक्षितले कलिका लागि बस्ने ठाउँ दिए। त्यसो भनिसकेपछि ती ठाउँ के थिए भने जुवा, श्राप, त्रि, हिंसा र सुन, यी 5 थान निर्धारण गरे। एक दिन राजा परीक्षित शिकारका लागि वन भट्के। भोक र प्यासले व्याकुल भई उनी समीक ऋषिका आश्रममा पुगे। उनले समाधिमा बसेका ऋषिलाई पानी पिउन आग्रह गरे। तर ऋषिलाई राजाको उपस्थितिको ज्ञानै भएन। राजालाई लाग्यो कि ऋषिले जानिकन मेरो अपमान गर्दैछन्। उनले कलियुगका प्रभावले गर्दा ऋषिका गलामा एउटा मरेको सर्प हालिदिए र आफ्नो दरबारतिर फर्के। राजा परीक्षित फर्के। पाण्डवहरूको भण्डारमा राखेको सुनको मुकुट थियो, जुन मुकुट पाण्डवहरूले जरासन्धलाई पराजित गरेर प्राप्त गरेका थिए। आज त्यसै मुकुटलाई धारण गरी राजा परीक्षित शिकारका लागि वनमा गए र ऋषि समीकसम्म यस्तो निन्दनीय व्यवहार गरे। ऋषिपुत्रलाई जब राजाद्वारा गरिएको यस प्रकारको दुष्कर्मको ज्ञान भयो त उनले 7औं दिनमा तक्षशिलाका कारणले राजा परीक्षितको मृत्यु होस् भन्ने श्राप दिए। दरबारमा पुगेपछि राजा परीक्षितले थाहा पाए कि ऋषि कुमारले मलाई श्राप दिए। राजाले आफ्नो जेठो छोरा जन्मजयलाई राज्य सत्ता सुम्पी स्वयं गंगा तटमा गए र आगामी 7 दिनसम्म निर्जल व्रत बस्ने प्राण गरे। त्यहाँ राजा समक्ष वामदेव लगायतका धेरै ऋषिहरूको उपस्थिति भयो। त्यसै बखत श्री व्यासनन्दन सुखदेव परमहंसको आगमन भयो। राजा परीक्षितले उनको विधिवत पूजा गरी सम्मान गरे र मरणासन धर्मका बारेमा सोधे। श्री सुखदेवले उनलाई 7 दिनसम्म श्रीमद् भागवतको पावन गंगामा अवगाहन गर्न प्रेरित गरे र स्वयं व्यास आसनमा विराजमान भए। राजा परीक्षितलाई मुख्य श्रोता बनाएर श्रीमद् भागवत महापुराण श्रवण गराई
परीक्षितको मन पूर्णतया भगवानमा लगाए। फलत 7औं दिन तक्षक नागले डसिसकेपछि उनको मृत्यु भयो। आज मैले हजुरलाई राजा परीक्षित सम्बन्धी सारांशमा ज्ञान सुनाएँ। यो च्यानल हेरिदिनु होला। यो च्यानलमा लाइक शेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि पुनः हजुरहरूलाई नमस्कार। हस्त धन्यवाद।